तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्कार गुड मर्निंग शुभप्रभात स्वागत छ तपाईलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी शो गुड मर्निंग नेपालमा म सबिना कार्की आज पनि हामी उपस्थित भइसकेका छौं यहाँहरुको बिहानीलाई सुखद ढंगले सुरुवात गरौं भन्ने उद्देश्यका साथ हामी हरेक दिन हाम्रो प्रयास यही नै हुनेछ यहाँहरुको जीवनमा मुस्कान ल्याउँ यहाँहरुको बिहानी जस्तो हुन्छ दिनभरि पनि त्यस्तै हुन्छ भनिन्छ त्यसैले सकारात्मक सोचका साथ हामी आफ्नो दिनलाई सुरुवात गरौं हामीले अर्को नयाँ दिन पाएका छौं र अहिले हामी सधैं भन्दै आएका छौं अहिले हामी कोरोना भाइरस महामारी विरुद्धको लडाईमा छौं जटिल परिस्थितिमा छौं त्यसैले सकारात्मक सोचौं सबै कुरा ठीक हुन्छ भन्ने विश्वास राखौं कहिलेकाहीँ एकदमै हेल्पलेस सिचुएसन पनि आउन सक्छ केही राम्रो भइरहेको छैन दिक्क लाग्न सक्छ फ्रस्ट्रेसन आउन सक्छ जे भइरहेको छ हाम्रो वरिपरि हाम्रो आफन्त साथीभाइ संक्रमित भइरहेका छन् कसैले ज्यान गुमाइरहेका छन् अकल्पनीय घटनाहरू हामीले सुनिरहेका छौं यसका बावजूद पनि हामी सकारात्मक सोच्यौँ भने त्यसले हामीलाई यो जटिल परिस्थितिको सामना गर्न यस विरुद्ध जित हात पार्न हामीलाई ऊर्जा दिन्छ आखिर सकारात्मक सोच्दा ऊर्जा प्राप्त हुन्छ भने हेल्पलेस हामीले एकदमै निराश भयौँ भने त्यसले हामीलाई थप अस्वस्थ बनाउँछ त्यसैले हामी किन निराशा हुने हामी सकारात्मक सोचका साथ खुसीका साथ यो जटिल परिस्थितिको सामना गरौँ हामी सदैव यहाँहरूको स्वस्थ जीवनको कामना गर्छौँ र धेरै कुरा हाम्रो हातमा छ हामी हाम्रो जीवनलाई स्वस्थ बनाउनका लागि हामीले अपनाउने स्वास्थ्य सावधानीहरू अपनायौँ भने हामी अवश्य पनि बस्नेछौँ र आजको दिनको सुरुवात गर्न चाहन्छु आज साँच्चीकै मसँग एकदमै सुन्दर तस्विरहरू छन् म तपाईँलाई देखाउन एकदमै आतुर पनि भइसकेको छु हाम्रो माई मर्निङ सेगमेन्टबाट हामीले पहिलो तस्विर लिएका छौँ आज यो तस्विर प्रकाश चन्द्र तिमल सेनाले खिच्नु भएको हो कान्तिपुर पत्रिकाका लागि र उहाँले लेख्नु भएको छ आउनुहोस् एकछिन आँखा र मनलाई शीतलता प्रदान गरौँ भनेर यो निकै नै सुन्दर तस्विरहरू खिच्नु भएको छ र यो नारगाजुन नगरपालिका इचङ्कुका को यो तस्विर हो र त्यहाँका किसानहरू चाहिँ अधिकांश फुल खेतीमा आश्रित छन् र अघिल्लो पटक पनि लकडाउनमा किसानहरूले आफ्नो फुल बेच्न पाएका थिएनन् र अहिले पनि स्थिति उस्तै छ तर पनि यो फुल त्यो किसानको अनुहारमा देखिएको मुस्कानले हामीलाई पनि शीतलता प्रदान गरेको छ साँच्चीकै हाम्रो मनमा पनि खुसी मिलेको छ प्रकाशजी धेरै धेरै धन्यवाद तपाईँलाई यति सुन्दर तस्विरहरू खिच्नु भएकोमा र अर्को तस्विर हामीले लिएका छौँ एउटा खेलकुदको तस्विर छ यो महिला च्याम्पियन्स लिगको उपाधि बार्सिलोनाले जितेको छ चेल्सीलाई 400 गोलले पराजित गर्दै र बार्सिलोनाको यो सिजन खासै राम्रो भएन च्याम्पियन्स लिगबाट बाहिरिसकेको छ भने लालिगाको उपाधि होडबाट पनि बाहिरिएको छ तर महिला टिमले पहिलोपटक च्याम्पियन्स लिग जितेको छ र महिला च्याम्पियन्स लिग जित्ने बार्सिलोना पहिलो स्पेनिस क्लब पनि हो र पहिलो पटक महिला र पुरुष दुवै टिम च्याम्पियन्स लिग च्याम्पियन भएको नि बार्सिलोना पहिलो टिम हो बार्सिलोनाका फ्यानहरूलाई बधाई महिला टिमले भए पनि यो खुसी दिएको छ यस्तै तस्विर भिडियोहरू हामी सदैव अपेक्षा गर्छौँ तपाईँ पनि हामीलाई पठाउनुहोस् अहिले हामी एक आपसमा यस्ता तस्विरहरू हेरेर भए पनि मनोरञ्जन लिउँ हामी काहीँ जान पाएका छैनौँ तर तस्विरको माध्यमबाट हामी देश विदेश घुमौँ त्यसको लागि सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुहोस् हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn गुड मर्निङ नेपालको सर्ट फर्म र हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal त्यसमा गएर तपाईँले गुड मर्निङ नेपाल मेन्सन गर्नुहोस् र क्याप्सनसहित आफूले खिचेका तस्विर भिडियो हामीसँग पनि सेयर गर्नुहोस् हामी हाम्रो माध्यमबाट दर्शक समक्ष पुर्याउने प्रयास गर्नेछौँ र पुर्याइ पनि रहेका छौँ अब लागौँ आजको विषयवस्तुतर्फ अहिले हामी सबैजना कोरोना भाइरस विरुद्ध लडिरहेका छौँ र यस विरुद्ध लड्ने एउटा ठुलो अस्त्र भनेको माया प्रेम सद्भाव र सहयोग पनि हो विभिन्न स्वास्थ्य सामग्री अथवा खोप औषधि मेडिकल त्यो त आफ्नो ठाउँमा छँदैछन् यसका बावजुद पनि अहिले हामी जो जहाँ जुन ठाउँबाट जति सक्छौँ सहयोग गरौँ अहिले यस्तो स्थिति छ कि कसैले तपाईँलाई गाह्रो भएको बेलामा अब हामी सँगै गएर भेट्न सक्दैनौँ सँगै बस्न सक्दैनौँ यो रोगै त्यस्तो छ तर पनि तपाईँलाई कसैले भन्छ म साथमा छु म सहयोग गर्न तयार छु परेको मलाई भन्नुहोस् म सदैव तपाईँलाई सहयोग गर्न तयार छु भनेर त्यति शब्द भन्दा पनि निकै ठुलो साहस मिल्छ ढाडस मिल्छ यो तपाईँ हामी सबैले दिने एक्सपिरियन्स गरिरहेका छौँ र अनुभव गरिरहेका छौँ र यस्तो अवस्थामा हामी जो जहाँ छौँ जस्तो अवस्थामा छौँ जति सहयोग गर्छौँ सहयोग गरौँ र सहयोग गर्नको लागि धन नै चाहिन्छ भन्ने छैन मन भयो भने पनि हामीसँग जे छ जति छ हामी जति दिन सक्छौँ सहयोग गर्न सक्छौँ
र यस्तै सहयोगी मनहरू जो खाडी मुलुकका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो लागि पठाउनु भएको छ उहाँहरूले आफूले कमाएको कठिन श्रम गरेर कमाएको पैसा काटेर गाँस काटेर हामीलाई अक्सिजन सिलिन्डर पठाउनु भएको छ देशको रेमिट्यान्सको 50% हिस्सा पनि यही खाडी मुलुकबाट आउँछ र यो उहाँहरूले जब जब देशलाई खाँचो पर्छ आवश्यक पर्छ उहाँहरूले मन खोलेर जति सक्नुहुन्छ सहयोग गरिरहनु भएको छ र आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ तर यो ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ कोरोना भाइरसका कारण देशमा अक्सिजन अभाव भएको खबर सुनेपछि मध्य पूर्व देशहरूमा रोजगारीमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन एकदमै दुख्यो र उहाँले सोच्नुभयो हामी आफ्नो ठाउँबाट कति सहयोग गर्न सक्छौँ गरौँ भनेर उहाँहरूको पहलमा 560 थान अक्सिजन सिलिन्डर पठाउनु भयो र त्यो स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण पनि भइसकेको छ र कतार बहराइन ओमान युएई कुवेत साउदी अरबबाट यो सहयोग प्राप्त भएको हो र आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ डिबी छेत्री गैर आवासीय नेपाली संघका प्रवक्ता स्वागत छ यहाँलाई नमस्कार धन्यवाद आराम हुनुहुन्छ के छ यहाँको हाल खबर ओमानमा नेपालीहरूको अवस्था के छ यहाँ ओमानमा हुनुहुन्छ अहिले होइन म ओमानमा छु हामी आराम छौँ यहाँ पनि लकडाउनकै स्थिति छ तर नेपालीहरूलाई त्यस्तो संक्रमण हुने त्यो स्थिति र त्यो कोलाहल जस्तो नेपालमा छ त्यो यहाँ छैन त्यस्तो केही पनि हामी यहाँ आरामै छौँ तर चिन्ता छ नेपालमै चाहिँ जो जे भइरहेछ अहिले यहाँहरूले जब नेपालको खबर सुन्नुभयो नेपालको स्थिति बारेमा थाहा पाउनुभयो र कसरी आयो कुन कुन पोइन्टमा आएर चाहिँ आयो अब हामीले केही गर्नुपर्छ यो लगातार हामी गैर आवासीय नेपाली सङ्घको एउटा अन्तर्राष्ट्रिय समन्वय परिषदले नै सधैँ नै यस्ता कामहरू पर्दा गरिराख्ने र यो पालि पनि हाम्रो अध्यक्षज्यू अब हामीहरू बस्यौँ हामी कार्यकारी सचिवालयका साथीहरू बसेर केही रकम उठाएर अब नेपाल पठाउनुपर्छ भन्नेमा हामीहरूले निर्णय गरेर इन्स्ट्रक्सन दियौँ त्यो इन्स्ट्रक्सन चाहिँ सबै राष्ट्रिय समन्वय परिषदहरू 83 देशमा पठायौँ सर्कुलर पठाइसकेपछि पठाएपछि इन बिट्विन के भइदियो डेभलपमेन्ट भन्नुहुन्छ भन्दा त्यो 2-3 दिनमै ती पैसाहरू उठ्न पनि थाले प्लस हामीहरूको यहाँ नेपाल ओमान स्थित नेपाली राजदूतावासले चाहिँ फिगर आउट गरेको रहेछ कि यहाँ ग्यास अक्सिजन सिलिन्डरहरू छ र उहाँले भन्नुभयो तपाईँहरू सहकार्य गर्न सक्नुहुन्छ भन्दा गर्न सकिन्छ भनेपछि यहाँको एनसिसीको अध्यक्षलाई भन्नुभएको छ उहाँले मबाट प्रपोजल ल्याएपछि हामीले फेरि केन्द्रमा छलफल गरेर अनि त्यसपछि मिडल इस्टका साथीहरू छलफल गरेर सकिन्छ त भन्दा सकिन्छ र केन्द्रले पनि नपुगेको खण्डमा हामी सहयोग गर्छौँ भन्नुभयो तर त्यसपछि हामीले के सोच्यौँ भन्दा यो त आम नेपालीको चासोको विषय हो हामी आफूले मात्रै उठाएर त्यो सम्भव नहुनु र सबैको भावना पनि नजोडिनु हुँदाले प्रेसबाटै हामीले चाहिँ अपिल गर्ने सोचेर अपिल गरेको 2-3 दिनभित्रमै हामीलाई चाहिने पैसा उठ्यो र त्यसपछि यहाँका अरू हडलहरूमा चाहिँ दूतावासले सहयोग गर्यो फाइनेन्सियली हामीले अरेन्ज गर्ने र बाँकीका कामहरू चाहिँ एनसिसी ओमानले लजिस्टिक काम गर्यो र हाम्रो पूर्व मध्य पूर्वमा रहेका सबै साथीहरू एकजुट भएर हामीले यो गर्न सम्भव भयो हामीले अक्सिजन प्राप्त गऱ्यौँ तर यसको पछाडिको डिटेल्स हामी यहाँबाटै सुन्न चाहन्छौँ यहाँहरूले कुन कुन देशबाट कति कति रकम उठाउनु भयो र यो अभियानमा को सहभागी हुनुभयो त्यहाँ भएका नेपालीहरू अहिलेसम्म हाम्रो रफली बिलो 1,20,00,000 रुपियाँ पैसा उठेको छ मिडल इस्टमा मात्रै भन्दा र त्यसमा अब अफकोर्स धेरै जनसङ्ख्या भएको कतारले 35,00,000 उठाएको छ बाहरेनले अमेजिङ उहाँहरूले 20,00,000 चाहिँ सङ्कलन गर्नुभएको छ ओमान हामी बसेको ठाउँ 10-12,000 12-13,000 नेपाली छौँ यहाँ पनि 15,00,000-16,00,000 रुपियाँ उठेको छ र त्यसै गरी युएई कुवेत गरेर चाहिँ यो रकम उठेको छ र हामीहरू अहिले पनि फुल्ली पब्लिकमा चाहिँ पुगिन सकेको हुनाले अब यो चाहिँ जारी रहन्छ र यो उठ्छ भन्ने हो साथसाथै हामीहरूले यो अहिले पठाइहाल्यौँ र अब के गर्ने भन्ने पनि हामी छलफलमा छौँ र अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट पनि अब चाँडै नै त्यो अक्सिजन कन्सन्ट्रेटहरू आउँदैछ जस्तो 150 कन्सन्ट्रेट चाहिँ युकेले पठाउन लागेको छ झन्डै 2 करोड रुपियाँ उठो भन्ने हिजो हामीले सुनेका छौँ आइसिसीले आफैले 150 अब सब विभिन्न कोषबाट गरेर 150 अक्सिजन कन्सन्ट्रेटर आउँदैछ अफ्रिकाले तपाईँको 30-35,00,000 10-8 जिल्लामा
जति सकिन्छ त्यो चाहिँ कन्ट्रिब्युसन गर्दैछ हामी लागेका छौँ लाग्छौँ र यो चाहिँ निरन्तर रहन्छ जबसम्म हामी एउटा एम्बेकेबल सिचुएसन देख्दैनौँ एउटा फेभरेबल सिचुएसन देख्दैनौँ तबसम्म हाम्रो रहन्छ प्लस हामी नेपालमा एउटा अक्सिजन प्लान्टकै लागि पनि कुरा गरिरहेका छौँ सरकारसँग र हाम्रो साथीभाइसँग फेरि पनि पढ्दै गयो भने हामी भ्याक्सिनेसनमा पनि सरकारसँग सहकार्य गर्नको लागि हामी एकदमै हौसेका छौँ र धन्यवाद दिन्छौँ मिडल इस्टका चाहिँ श्रमिकहरूलाई उहाँहरूले गर्दा हौसला बढेको छ र हामी राम्रै लेभलमा भ्याक्सिनेसनको क्याम्पेन पनि गर्छौँ भन्नेमा छ मैले सोधेभन्दा धेरै भने कि होइन यहाँले जसरी भनिरहनु भएको छ हामीलाई एकदमै खुसी लागिरहेको छ हामी एकदमै कठिन परिस्थितिबाट गुज्रिरहेका छौँ र साँच्चीकै हामीलाई अहिले सहयोगको खाँचो पनि छ जस्तो यहाँले 560 थान अक्सिजन सिलिन्डरहरू पठाउनु भएको छ 1,20,00,000 मध्यपूर्वी देशबाट उठ्यो भन्नुभयो यतिलाई कति लाग्ने रहेछ हामीले यहाँबाट पठाउँदा 80,000 राउन्ड फिगर $80,000 हाम्रो खर्च भयो त्यो ट्रान्स अब चार्टर प्लेन चाहिँ अब नेपाल सरकारले पठाइदिएको हुनाले त्यो अहिलेसम्म हाम्रो 80,00,000 चाहिँ $80,000 चाहिँ खर्च भयो झन्डै भन्दा त्यो 82,00,000 रुपियाँ हुन्छ होला त्यो पैसा हामीले भुक्तानी गरिसकेका छौँ र हामी चाहिँ अझै पनि साथीभाइहरूले गर्दै हुनुहुन्छ अब के कसरी कुन अर्को एजेन्डामा चाहिँ कन्ट्रिब्युसन गराउने भनेर हामी लागिराखेका छौँ जब यहाँहरूले यो अभियान सुरु गर्नुभयो नेपालमा अब हामीले स्वास्थ्य सामग्रीहरू जे जे अभाव छ त्यो पठाउनुपर्छ भनेर त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पहिलो रेस्पोन्स कस्तो थियो के भन्नुभयो उहाँहरूले अब स्वाभाविक रूपमा तपाईँ हेर्नुहोस् अब भूमिका बाँध्नु भन्दा नि हामी नेपालमा बस्छौँ आमासँगै हुन्छौँ भने आमाले दिनौँ आइया भन्दा हामीलाई बानी पर्छ किन हामी सँगै छौँ विदेशबाट फोन गर्दा आमाले खोकेको सुन्दा पनि हामी ल आमा हस्पिटल जानु पर्यो भनेर हामी हातिन्छौँ भने त्यस्तै हो आफ्ना परिवारहरू बालबच्चाहरू आमा बुबाहरू चाहिँ अक्सिजन बिना तडपिएका ती भिडियोहरू हेर्दा समाचार सुन्दा र नेपाल सरकारले र विभिन्न हस्पिटलले स्वास्थ्य मन्त्रालयले अब हामी नसक्ने स्थितिमा पुग्यौँ भन्दा त्यो अफकोर्स उहाँहरूलाई कतैबाट पनि भइ अब एकैजनाले या कुनै एउटा सानो समूहले किने पनि पठाउन नसक्ने पैसा पठाएर त्यहाँ सामान नपाउने अवस्थामा यो माध्यम हुँदाखेरि उहाँहरू एकदमै खुसी जतिले थाहा पाउनु भएको छ अझै पनि हामीहरूलाई लगातार फोन मेसेज आएको छन् अझै हामी कन्ट्रिब्युसन गर्छौँ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने साथीभाइहरू हुनुहुन्छ डेफिनेटली यो चाहिँ सबैको अब हेर्नुहोस् दुःखको बेला हो र यसमा हामी नेपाली चाहिँ एउटा यस्ता कार्यमा पहिलादेखि छौँ र गर्छौँ गर्नेमा चिनिन्छौँ त्यही भएर सबैको राम्रो रिस्पोन्स छ अहिले यो मध्यपूर्व देशमा यो जुन अभियानमा जुट्नुभयो ज जसले रकम दिनुभयो त्यहाँ सामान्य श्रमिकदेखि व्यापारीहरू पनि संलग्न हुनुहुन्छ भन्ने हामीले समाचारहरू सुनिरहेका छौँ हजुर यो अलिक छिट्टै भयो चाँडै भयो त्यही भएर यसमा केही व्यापारीहरू मिस्नुभयो केही अब रोजगारीमा राम्रो तलबमा हुने पनि हुनुभयो कतिपयले आफ्ना कम्पनीका साथीहरू अरू अरू देशका साथीहरूले पनि कन्ट्रिब्युसन गर्नुभयो र यो अभियान सुरु भएदेखि यता अब 3-4 दिन 4-5 दिनको भित्रमा यो जुन भयो यो चाहिँ सबै खाले साथीहरू चाहिँ ज जसले थाहा पाउनुभयो सूचना पाउनुभयो नपाएकालाई हामीहरूले खबर गऱ्यौँ र अहिलेसम्म चाहिँ यो सबै अब सबैजनाको एउटै स्वर एउटै आवाज एउटै काँधमा काँध मिलेको छ जस्तो अब सहयोग गर्ने भनेको आफ्नो इच्छा हो होइन कसैलाई जबरजस्ती सहयोग गर भन्न सकिँदैन तर यस्तो भन्दाखेरि खाडी मुलुकमा रोजगारका लागि जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अझै पनि हाम्रो समाजमा त्यति सम्मानजनक नजरले हेरिँदैन होइन तर जब देशलाई सङ्कट पर्छ आवश्यक पर्छ प्राय सहयोगको लागि उहाँहरू नै पहिला आउनुहुन्छ खाडी मुलुकमा भएका नेपालीहरूको मन अथवा उहाँले देशप्रति गर्ने माया अलिक बढी हो अरू देशमा गएको भन्दा अब त्यसरी नै भन्दा त अरू साथीहरूलाई अन्याय होला अब म यो मर्यादित उसमा सङ्गठनको एउटा पदमा बसेको हुनाले म त्यतातिर जान्न तर यस्तो भइदियो के भन्नुहुन्छ भन्दा पहिला पनि गैराप्सी नेपाली सङ्घले खाडी मुलुकले यथेष्ट चाहिँ सहयोग गर्दै आएको भूकम्प होस् बाढी पीडित होस् तपाईँको हावाहुरी होस् कुनै महामारी प्रकोप होस् र तपाईँलाई अझै अर्को कुरो त्यो भन्दा नि बढेर हेरेर भन्नुपर्छ भन्दा अब कतिपय राम्रा अभियन्ताहरू नै हुनुहुन्छ नेपालमा कतिपय युट्युबमा कुदेर अभियान गर्ने साथीहरूलाई त्यो सहयोग गर्नुहुन्छ नि जति त्यो बच्चा रुवाएर के गरेर गर्ने सहयोगहरूमा नि यो मध्यपूर्व मलेसिया यस्तै देशहरूबाट नै धेरै हुन्छ उहाँहरूलाई नै धेरै चासो हुन्छ
र यहीँबाट हो र पहिला पनि हामीले गरेकै हौँ तर के हुन्थ्यो हाम्रो सेन्ट्रलाइज हुन्थ्यो अब नेपालमा गएपछि गैर आवासीय नेपाली सङ्घले दियो भन्ने हुन्थ्यो यसरी यो रिजनले नै गर्छौँ भनेर हामीले गरेका थिएनौँ पहिला यो रिजनले नै गर्दाखेरि अहिले एकमुष्ट छिटो र राम्रो देखिएको हो अब यहाँहरूले अरू देशबाट पनि त्यस्तो केही सहयोगहरू आउँदैछ के छ अलिकति जानकारी गराइदिनुहोस् न आउँदैछ मैले अघि पनि अलिकति भने जस्तो युकेका के भन्छ अस्ट्रेलियाका साथीहरू क्यानाडाका युरोपतिरका साथीहरू मसँग हामीसँग हाम्रा साथीभाइहरूसँग लगातार कम्युनिकेसन हुनुहुन्छ त्यताबाट छिटो हुन्छ के हुन्छ हामी नि सङ्कलन गर्छौँ तपाईँहरूले बुझिदिनुहोस् भनेर हामी त्यो बुझ्दै पनि छौँ जस्तो युकेले एउटा कुरो अब उहाँहरूले गर्नुहुन्न थियो त भनेको होइन तर यो मिडल इस्टबाट मात्रै यो हुनाले एउटा गभर्मेन्टदेखि लिएर कर्मचारीदेखि लिएर विदेशमा अरू राम्रा ठुला देशमा भएका साथीहरूलाई एउटा प्रेसर क्रिएट चाहिँ भएको मैले व्यक्तिगत र हामीहरूले फिल गरेका छौँ र हिजो एक दुई घन्टा दुई तिन घन्टाको भित्रमा झनै 1.5 करोड उठ्यो युकेमा भन्ने समाचारहरू आएका छन् त्यस्तै गरी अब अमेरिकाले चाहिँ गो फन्ड खोलेर सुरु गरेको छ एसिया रिजनबाट राम्रै साथ सहयोग आउँछ हामीलाई जस्तो हर बार आउँछ चाइनाबाट कोरियाबाट लास्ट टाइम गर्नुभएको थियो हामी अप्रोक्सिमेटली यो यो अभियानलाई झन्डै 5-7 करोडको चाहिँ हाम्रो अभियान जान्छ कि भन्ने मेरो आजसम्मको मैले अघि बिहान पनि यसो डिटेल हेर्दाखेरि त्यतिसम्मको अहिलेलाई फिलहालै गइहाल्छ होला र अनि हामी लङ टर्ममा चाहिने र अक्सिजन का कुराहरू अक्सिजन चाहिँ तपाईँको प्लान्टका कुराहरू यस्ता अरू अरू मेडिसिनहरू केमा जानुपर्ने आवश्यकता पर्छ त्यसमा जान्छौँ होला हामी यहाँहरूले पठाउनु भएको सहयोगको वितरणमा कसरी समन्वय गरिरहनु भएको छ अब यस्तो हामीले नर्मली सरकारलाई लगेर ह्यान्डओभर गर्ने गरेका थियौँ यसपालि हामीहरूले अलिकति चासो देखाएर हाम्रो अध्यक्ष उहाँ हुनुहुन्थ्यो उहाँले र हाम्रा फाउन्डर प्रेसिडेन्ट उपेन्द्राई पनि उहाँ हुनुहुन्थ्यो र हाम्रा मिडल इस्टका साथीहरू थिए यहाँ रिजनका डिप्युटी कोअर्डिनेटरहरूदेखि लिएर विभिन्न साथीहरू उहाँहरूले चाहिँ हामीहरूले यहीँ यहीँ दिनुहोस् त भन्दैनौँ तर अति आवश्यक भएको र एकदम के अरे सही उपयोग हुने ठाउँमा दिनुहोस् भनेपछि हिजो हामीले 5-5 प्रदेशमा दियौँ त्यो चाहिँ स्वास्थ्य मन्त्रालयको त्योवटा विज्ञ टोलीहरूले निकालेको डाटा अनुसार यो यो क्षेत्रमा चाहिँ अति नै आवश्यक भएको भनेर त्यो अनुसार दिएका छौँ र हामी अब चाहिँ मेकस्योर गर्छौँ हामी सरकारलाई नै सहयोग गर्ने हो तर हामीहरू यो चाहन्छौँ कि हाम्रो राहत हाम्रो कुराहरू चाहिँ ती 1-1 रुपियाँ उठाउनेका परिवारसम्म पुगोस् मेरो आमा बुबालाई काम लाग्दैन भने कुनै न कुनै साथीभाइको आमा बुबालाई काम लागोस् भन्ने हामी इन्स्योर गर्छौँ जस्तो अहिले सरकारलाई कूटनीतिक नियोगलाई राम्रोसँग सहयोगको लागि पहल नगरिरहेको भन्ने आलोचना पनि खेपिरहनु भएको छ उहाँहरूले यहाँले कस्तो देख्नुहुन्छ हाम्रा कूटनीतिक नियोगहरूको भूमिका कस्तो छ अहिले यो महामारीको बेलामा अन्तर्राष्ट्रिय सहयोग जुटाउनको लागि अब अहिलेसम्म हामीले खास देखेका छैनौँ त्यो भन्नलाई अब हामी बसेको ठाउँमा हामीले यो उहाँले नै पहिला प्रस्ताव ल्याएर यहाँको दूतावासबाट महामारीले नै प्रस्ताव ल्याएर हामीले एजुकेसन गऱ्यौँ फाइनेन्सियली उहाँले सहयोग गर्नुभयो तर नेपालको अब यिनै हो नि तपाईँहरू नै हो मिडिया तपाईँहरूबाट हामीले नदेखिन्जेल थाहा हुने कुरो हुँदैन हामीलाई त्यस्तो चाहिँ खास चाहिँ उपलब्धि चाहिँ हामीले देखेका छैनौँ र यो कूटनीतिक हिसाबले र नेपाल सरकारको हिजो अस्तिसम्म पनि केही भएको छैन हामी अन्डर कन्ट्रोलमा छौँ भन्नु नै पनि अलिकति भूमिका खेल्यो कि भन्ने हामीलाई लाग्छ यदि हामीले सक्रिय रूपमा पहल गर्यो भने कूटनीतिक नियोगहरूले एकदमै प्रभावकारी भूमिका खेल्यो भने हामीले एकदमै छिटो सहयोग पाउने अन्तर्राष्ट्रिय समुदायको हामीप्रति ध्यानाकर्षण हुने सम्भावना कस्तो देख्नुहुन्छ के भन्छन् उनीहरू यहाँले के बुझ्नु भएको छ डेफिनेटली विभिन्न मुलुकमा बसेका कूटनीतिक नियोगमा पठाएका हाम्रा राजदूतहरूले र नेपाल सरकारले अब डब्लुएचओले नै नेपाललाई हेल्प चाहियो भनेर अनाउन्स गरिसकेको अवस्थामा हामीहरू पाउँछौँ हामीलाई माया गर्ने विश्वका मान्छेहरूले धेरैले माया गर्छन् हामीलाई र हामी पाउँछौँ भन्ने हामीलाई लाग्छ र त्यसमा त्योभन्दा एक स्टेप अगाडि बढेर अरू बजेट काटेर नि सरकारले जहाँ जहाँबाट जे गरेर भने नि यो अवस्थामा चाहिँ पर्खेर बस्नु हुँदैन भन्ने नै हाम्रो अपिल पनि छ जस्तो हामीले सुनिरहँदा पनि विभिन्न देशहरूमा पनि नेपाली कम्युनिटीहरूको पहलमा त्यहाँको सम्बन्धित निकाय अन्तर्राष्ट्रिय निकायसम्ममा आवाज पुगिरहेको सुनिरहेका छौँ र हाम्रा कूटनीतिक नियोगहरूको भूमिका खासै यहाँले पनि भनिहाल्नुभयो तपाईँलाई कस्तो लाग्छ यो यस्तो बेलामा पनि जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नभइराख्दा अब अलि छुचो भइएला बोलिहालियो भने नबोलौँ भन्दा नि तपाईँले सोधिहाल्नुभयो झुट बोल्नलाई राम्रो भएन त्यो के हो भन्नुहुन्छ भन्दा नि हामीहरूले फरेन पोलिसी बनाउँदा डिप्लोमेटिक
चाहिँ तपाईको मिशनहरुमा चाहिँ हाम्रा मानिसहरु सिलेक्सन गर्दा देखिन लिएर उहाँहरुलाई रामरी अब गर्नु भएको छैन म सबैलाई भन्दिन तर हाम्रो आम रूपमा जुन तरिकाको चाहिँ छ सेक्युरिटी गार्ड पठास त आज मनला झिक्दियो भोलि मनला पठाइदियो गर्न थालियो भने यो चाहिँ भूमिका उहाँहरुले नि हामीलाई त्यति चाहिँ हैन इनहरु यस्तै नै हुन् भन्ने हेर्छन् कि जस्तो मेरो व्यक्तिगत फिलिङ हो म संघको धारणा चाहिँ नभन्नु यसलाई त्यही भएर नै होला जस्तो लाग्छ र हामी प्रोएक्टिभ भन्दा रिएक्टिभ धेरै भयौं के हामीहरु आजको सिचुएसनमा हामी अलि प्रोएक्टिभ हुनु पर्थ्यो भन्ने लाग्छ यहाँहरुको लागि चाहिँ हजुर हजुर जोड्नुस् प्लिज अब विभिन्न मुलुकले नेपाल राज्य के रे भन्छ इन्डियालाई भारतलाई हाम्रो छिमेकी देशलाई चाहिँ फ्लाइटै बन्द गरेको समयमा हाम्रा छिमेकी देशका मान्छेहरु नेपाल आएर एकदम निर्बाध रूपमा कम्युनिटीमा भिजेर विदेश उड्दै हुनुहुन्थ्यो त्यतिबेर हामीले अब आफ्ना लेभलमा उठाउने कुराहरु पनि उठायौं प्रश्नले संघले कुनै धारणा अवधारणा त ल्याएन होला ल्याइएन मै उपप्रवक्ता तर पनि हामीलाई त्यो के लाग्थ्यो भन्दा नि यो डिप्लोमेटिक के एउटा ऊ पनि ब्रिज हो र यसले नै कम्युनिटीमा चाहिँ अलि असर गर्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ जस्तो यहाँहरूको लागि चाहिँ यहाँहरूले जुन सिलिन्डर पठाउनु भयो अरू कामहरू गर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ कस्तो सहयोग पाइरहनु भएको छ कूटनीतिक नियोगहरूबाट अलिकति हामीले छोटकरीमा भनिदिनुहोस् न हामी एकदमै अन्त्यतिर आइपुगेका छौँ हामीले अब एक्जाम्पलको लागि हामी बसेको देशले हामीलाई सहयोग गरेर हामी साथमा गऱ्यौँ त्यो म यहाँको एक्सपिरियन्स भन्नुपर्दा हामीले पूर्ण रूपमा पायौँ र हामी सहकार्यमा छौँ अरू अरू देशमा नि हिजो अस्तिबाट युरोपतिरका साथीहरूले फोन गर्नुभएको थियो आज एम्बेसीमा हाम्रो मिटिङ छ भनेर विभिन्न देशमा एम्बेसीले चाहिँ गरावसी नेपाली सङ्घ विभिन्न कम्युनिटीहरूलाई बोलाएर अहिले गफ र छलफल गर्दै हुनुहुन्छ भन्ने चाहिँ मलाई सूचना आएको छ र सहयोग त यति बेर उहाँहरूले नि गर्नुहुन्छ अब नेपालको राजनीति के भन्छ सरकारदेखि लिएर कुटनीतिक नियोगमा गएका सबै नै कन्फ्युजको स्टेटमा हुनुहुन्थ्यो अब प्लेन छैन पठाउने कसरी गर्ने के चाहिँ पुर्याउने अब हाहाकार छ भन्नेमा एउटा कन्फ्युजको स्टेट थियो अब अहिले क्लियर हुँदै गएको जस्तो लाग्छ मलाई हस् धेरै धेरै धन्यवाद यहाँको समयको लागि र यहाँले हामीलाई जुन स्थितिबाट गुज्रिरहेको समयमा सहयोग गर्नुभएको छ त्यसको लागि पनि हामी सबैको तर्फबाट धन्यवाद धेरै धेरै धन्यवाद हजुरलाई र सम्पूर्ण सहयोगकर्ताहरूलाई धन्यवाद भन्छु म फेरि पनि जुटेर गरौँ धन्यवाद यो कठिन परिस्थितिमा नेपाली समुदायले हाम्रा श्रमिकहरूले यति छिटो हामीलाई सहयोग पठाउन सक्छन् भने सरकारले किन सक्दैन भन्ने यो गम्भीर प्रश्न पनि हो आजको लागि समय सकिएको छ भोलि फेरि हामी नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्ते शुभ दिन